요 얼리 볼 너무 말려먹지. 요 네팔이 라면으로 데긴져. 사해 팀으로 봤더마 메로 벌라 너보다 껍벌 줬도 봐요. 너 깎는 머는쪄 깎는 벗어 보는 거죠. 얼굴만 지성은 깐대는 뭐 선거 맞다를 깐네 깎는 번져. 다이래 코리아 라므로 저번쳐 어이나 벌라 코리아 머니 요 네팔이 졌을 때요. 코리아만 내래 고마운쳐 내래 고마운쳐 내래 잔쳐 어이나 요 사만 몽거쳐 가네구란 몽거쳐 뭐 애를 보지 네팔이 맛에 요 코리아 졌을 때 깐 거를 보지 벌써 전 내려온죠. 네팔마 요 벌써 도래 거만 보지 전라운에 버스네 서페 온죠. 코리아마 도래 거만 보지 저는 끼끼 버스네 아우데네 가루죠. नमस्कार दर्शकवृन्दहरु तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भएको छु। आज भने स्मार्ट नेपालको टिम काठमाडौँको पिपल्स प्लाजाको 5th फ्लोरमा छ जहाँ हाम्रो कोरियन भाउजू हुनुहुन्छ। कोरियनी भाउजू हजारौँ नेपाली चाहिँ रोजगारीको खोजीमा वर्षौँ वर्ष पढेर कडा मेहनत गरेर कोरिया जाने क्रम बढ्दो छ। तर भने कोरियाकी एउटी चेली नेपालमा आएर यहाँ गरी खाँदै हुनुहुन्छ। यहाँ ब्युटी पार्लर छ उहाँको। आउनुहोस् के का लागि कसरी आइपुग्नुभयो नेपाल यसै सन्दर्भमा आजको कुराकानी हुनेछ। कोरियनी भाउजू र उहाँकी छोरी हुनुहुन्छ, स्वागत गर्नेछ। स्वागत छ भाउजू। नमस्ते। तपाईँको नाम पनि भनिदिनुहोस् न। यी यङसुक। यङसुक भाउजू। अनि बुनु तपाईँलाई पनि स्वागत छ। नमस्कार। तपाईँको नाम चाहिँ के हो? युबिना। युबिना के? राई। युबिना राई। भाउजू नेपाल आउनु भएको छ, कति वर्ष भयो नेपाल? 10 वर्ष हुन लाग्यो। 10 वर्ष भइसक्यो है। तपाईँ चाहिँ अब कोरियाबाट नेपाल आउनुभयो, कस्तो रह्यो कोरिया र नेपालमा भिन्नता, डिफ्रेन्स के पाउनुभयो? डिफ्रेन्समा कोरियामा सफा छ, नेपाले फोल छ। मान्छेले आफै यो फोल नभाल्ने राम्रो छ, आफै नै फोल भाएर भन्छ। यो अलि फोल नभाल्ने पछि यो नेपाली राम्रो देखिन्छ, यो अलि जुत्ती देखिन्छ। फोल भएको कारणले चाहिँ नेपाल अलिकति डटी भयो है। नेपाली एकदम राम्रो छ। बुनु तपाईँ चाहिँ कोरिया जानुभएको छ कि छैन? छ। कहिले जानुभयो? 3 वर्षमा सानो हुँदा। सानो हुँदा। अब कहिले जानुहुने? अर्को वर्ष। बुनुलाई चाहिँ नेपाली र कोरियन दुइटै ल्याङ्ग्वेज आउँछ कि? आउँछ। आउँछ भनेर भन्दै त कोरियन ल्याङ्ग्वेजबाट नेगा रह्यो। भाउजूलाई नेपाली बोल्नु चाहिँ कतिको अप्ठ्यारो हुन्छ? नेपाली भाषा अलिक खारको आउँदैन, यो काम मात्रै अलिअलि आउँछ। अब पुरानो कुरा गरौँ है, हाम्रो दाजु र तपाईँको अब प्रेमको कुरो, लभको कुरो कसरी नेपालसम्म आइपुग्नु भनिदिनुहोस् न। म कोरियामा पार्लरमा काम गरेको छ। धाइरे मेरो यो पार्लरमा आएर कपाल काट्दैछ। सुरुमा मसँग काट्यो, मन पर्छ सधैँ आयो। अब पछि झन् जितो जितो आउँछ, महिना एकचोटि काट्न बस्छ, हप्ता हप्तामा आउँछ, आउँछ। कपाल छोतो भयो, नकाट्नु भन्नुहुन्छ, काट्नु बस्छ भन्नुहुन्छ। अर्को मान्छेसँग काट्दैन, मसँग मात्रै काट्ने काट्ने भन्छ। यति गरेर पछि एक कुरा गरेर अब मान्छेसँग म केटासँग धेरै कुरा गर्दैन, कसरी काँक्ने यसरी काँक्ने पछि हुन्छ यति काँक्छ। धाएर के कुरा धेरै गर्छ, नभन्ने यतिहरू चाहिँ भन्नु मात्रै यतिकै कुरा गर्छ। तपाईँ घाउमा काट्छ, तपाईँ के खाने मन लाग्छ, के मनपर्छ, चिया खाने खप्पी खाने यतिकै भन्छ। भन्नु मात्रै हुन्थ्यो कि खुवाउनु पनि हुन्थ्यो? सुरुमा म मन परेन गर्दैन, अब पछि 6 महिनापछि अब अलिअलि मान्छे राम्रो देखिन्छ, सोच्छ मान्छे राम्रो लाग्यो, अब कुरा गरेको अब 6 महिनापछि खपी एकचोटि खायो अब मान्छे राम्रो देख्यो यतिखेर। त्यो 6 महिनापछि चाहिँ तपाईँलाई मन पर्न थालिसकेको थियो कि थिएन? अलिअलि धेरै छैन, अब मान्छे राम्रो छ यतिकै मात्रै यति गरेको पछि 1 वर्षपछि मान्छे धेरै राम्रो देखिन्छ।
कोरियामा चाहिँ कति वर्ष लभ परे भाउजूको? दुई वर्ष तिन वर्ष होला, दुई वर्ष पछि, दुई वर्ष पछि लभ परेको होइन, एक वर्ष पछि लभ गरेको, दुई वर्ष हुनु लागेपछि मम्मीसँग कुरा गरेको। ए अनि नेपाल कति समय पछाडि आउनुभयो नेपाल? नेपालमा यो दाइको मम्मीले बिरामी आएको, दाइको मम्मी बिरामी छ, आएर अब साढे एक महिना अलि ठिक्क भयो, गएर कोरिया गएर तिन महिनापछि सबै सामान मिलाएर आएको। ए अनि तपाईँले कहिले सोच्नु भएको थियो कि अब दाइसँग लभ परे पछाडि नेपाल जान्छु, नेपालमै बस्छु, नेपालमै गरी खान्छु, सोच्नु भएको थियो? म धाइरे कोरियामा बस्ने भन्छ, म सम्झि गरेर नेपाली बसेर झन् राम्रो देखियो, धाइरे कोरियामा धेरै बसेको छ, बिस वर्ष बसेको छ, मम्मी बाबासँग बसेको छैन, अब सानोदेखि कोरियामा आएको छ, अब नेपालीमा बसेर राम्रो छ, मम्मी बाबासँग बस्ने एकदम राम्रो लाग्यो भनेको यतिखेर आएको। धाइरे कोरिया राम्रो छ भन्छ, होइन पहिला कोरिया पनि यो नेपाली जस्तै हो, यो भर्खर यो कोरियामा यो गाउँमा जस्तै कि नेपालमा यतिकै राम्रो छ, यो नेपाल जाने राम्रो लाग्यो म भनेको, हुन्छ यतिकै आएको धाइरे। अनि तपाईँलाई चाहिँ अब कोरिया छोडेर आफ्नो मम्मी बुवा पनि त हुनुहुन्थ्यो उहाँ, अनि आउनु अलिकति अप्ठ्यारो अथवा माया लागेन मम्मी बुवाको? मम्मी धेरै माया लाग्छ, होइन बाबा छैन मेरो, 19 वर्षमा मम्मी बाबा गएको छ, मम्मीले छोरी एकजना छ, धाइ तिनजना छ, छोरी एकजना र यो एकजनाले यो नेपाल गएको छ, मम्मीले धेरै आँसु गरेको छ, के गर्ने यो बुढा राम्रो छ, मम्मी पनि यो बुढा छोरा जस्तै धेरै मनपर्छ, छोराबाट छ मनपर्छ, नेपाल जाने भनेको छ, अब जानु उता परिवार छ राम्रो गरौँ न यतैहरू कुरा। भाउजू एउटा नेपाली गीत गाइदिनुहोस् न। साहे तिम्रो बातमा मेरो बल्ला नहुँदा, साहे तिम्रो आँखामा सपना मेरो नहुँदा, तर तिमी आएनौ तिमी सधैँ हुने जो कहिले कहिले हुने जो। थ्याङ्क यू भाउजूलाई, यही गीत गाएर दाजुले पट्याउनु भयो क्या? होइन धाइरे सिकाएको छ, नानुलाई चाहिँ कोरिया मनपर्छ कि नेपाल? कोरिया, कोरिया मनपर्छ। अनि त्यसो भए तपाईँ त अब कोरियामै बस्ने होला ठुलो भएपछि, हो हो अमै त। यता नेपाल चाहिँ घर कहाँ हो भाउजू हजुरको? यो कतकुलो गाउँमा, गाउँ चाहिँ भोजपुर। भोजपुर चाहिँ कति समय बस्नुभयो? गएको छैन, जानु भएन भनेपछि कोरियाबाट डाइरेक्ट यहीँ काठमाडौँ सिफ्ट हुनुभयो? यो घर यो पनि छ, भोजपुर पनि छ, ताइ म यो काम गर्छ यो बसेको। दाजु चाहिँ अहिले के गर्नुहुन्छ हाम्रो दाजु? ताइरे बुढाले के भन्छ यो कोरिया भाषा सिकाउँछ, इपिएसमा काम गर्छ, अब यो रेस्टुरेन्ट पनि गर्छ, यो के हो ड्राइभर गर्छ। अनि अब दाजु र तपाईँ अहिले भाउजू सपरिवार सँगै हुनुहुन्छ है? सँगै बस्छ। को को हुनुहुन्छ परिवारमा? पहिला धेरै बसेको छ, अब सबै घर बनाएर गएको छ, हाम्रो धाइको मम्मी बाबा ठुलो छोरी म सानो छोरी यत्तिकै। जे होस् तपाईँको फ्यामिलीभित्र छोराछोरी चाहिँ दुईजना, ठुलो छोरी र सानो छोरी? ठुलो छोरी सानो छोरी। ठुलो छोरी कति उमेरको हुनुहुन्छ? 18 वर्ष। के गर्दै हुनुहुन्छ उहाँ चाहिँ? अब पढ्दैछ। पढ्दै हुनुहुन्छ। अब अहिले नेपालमा तपाईँले देखिहाल्नुभयो यो अनइम्प्लोइमेन्टको कारणले है, रोजगार छैन देशमा, काम गर्न नपाएर धेरै युवाहरू चाहिँ कोरियन ल्याङ्ग्वेज पढेर कोरिया जाने, उतै कमाउने छन्। तपाईँ चाहिँ यहाँ नेपालमा आउनु भएको छ कोरियाबाट, अलिकति तपाईँलाई चाहिँ कोरियामै बस्दा अलिकति कमाइ हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? कोरियामा धेरै कमाउँछ, धेरै कमाउँछ, म हेरेपछि नेपालीमा चाहिँ यो कोरिया जस्तै काम गरेपछि पैसा झन् धेरै आउँछ, लुगा के धेरै महँगो छ, अब कोरियामा यो त्यस्तोको पैसा धेरै जान्छ, यो नेपालीमा धेरै जाँदैन, यो कमाएपछि थोरै
तरकारी थोरै जान्छ लुगा पनि थोरै जान्छ सबै पैसा थोरै जान्छ यो कमाउनु सजिलो छ कोरियामा कमाउने खानेकुरा यो सुकुर सानो बच्चाको सुकुर जान्छ के पैसा धेरै जान्छ कमा आउँदैन तपाईँ चाहिँ अब जो चाहिँ नेपालीहरू चाहिँ कोरियन ल्याङ्ग्वेज पढेर एक्जाम दिएर जाँदै हुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ नेपालमै देश नेपाल देशमै केही गर्दा हुन्छ कि अब कोरियनै जाँदा राम्रो कमाउनको लागि जो चाहिँ यहाँ नेपालीहरू कोरियन ल्याङ्ग्वेज पढेर विदेश जाँदै हुन्छ कोरिया जाँदै हुनुहुन्छ म हेरेपछि नेपाली मासे यो कोरिया जस्तै काम गरेपछि पैसा छन् धेरै आउँछ नेपालमै धेरै आउँछ यो नेपाली काम गर्दैन नेपालमा कामै नगरे पनि त खानु पुग्छ भनेर अब नेपालमा कामै काम नगरेपछि खानेकुरा आउँछ सुती पनि आउँछ सबै आउँछ यतिखेर काम नगरेपछि हुँदैन यो काम नगर्नु खाने आउँदैन सबै आउँदैन कस्तो गाह्रो छ काम एकचोटि नगरेपछि यो काम आउँदैन कम्पनीमा निकाल्छ गाह्रो छ यो बिरामी पनि काम गर्नुपर्छ कोरियामा नेपाली बिरामी चाहिँ बिरामी छ म आउँदैन भनेपछि नआउनु भने हुन्छ कोरियामा यति गर्नुपछि काम निकाल्छ गाह्रो छ खानेकुरा पनि आउँदैन यो नेपाली म बिरामी छ नआउने के काम छ दिएर आउने नआउने यति गर्नुपछि सबै आउँछ यो सजिलो अनि अब सानो छोरीले कोरियै जान्छु कोरिया राम्रो भन्छन् है ठुलो छोरीले पनि त कोरिया जाने मम्मी बाबा हामी कोरियामा बसौँ धेरै अब सेवा सुविधा पाइन्छ भन्नुहुन्छ होला नि त हो ठुलो छोरी कोरिया मनपर्छ भन्छ सानो छोरी पनि कोरिया मनपर्छ भन्छ अब काम गरेपछि कोरिया काम गरेपछि दुःख आउँछ अब काम गरेपछि थाहा हुन्छ होइन नेपालीमा भिजी छ पछि एकैछिन बस्छ नि बस्छ कोरियामा भिजी छ भनेपछि अर्को ठाउँमा जान्छ यो झन् गाह्रो छ नेपाली बसेपछि पैसा कमाउने घुम्ने जाने खानेकुरा म मन परेपछि धेरै किने खानु मनपर्छ पछि आउँछ कोरियामा यति धेरै आउँदैन ठिक्क ठिक्क आउँछ जस तपाईँलाई कोरियामा भन्दा नेपालमा चाहिँ सेवा सुविधाको हिसाबले भन्दा पनि कमाउनु गर्नु सक्यो भने कमाउने र थोरै खर्चमै चाहिँ जीवन गुजार्न सकिने जस्तो लाग्छ कुरा बुझिनँ एकैछिन मैले भन्नु खोजेको चाहिँ नि कोरियामा भन्दा होइन अलिकति चिप छ नेपालमा भनेको नि कोरियामा भन्दा चाहिँ नेपालमै चाहिँ अलिकति सस्तो पैसाले अब जीवन चलाउन सकिन्छ भनेको नि नेपालमा यो पैसा थोरै कमाएपछि चलाउने बस्ने सबै हुन्छ कोरियामा थोरै कमाएपछि चल्न के बस्ने आउँदैन गाह्रो छ घुम्ने जाने पनि आउँदैन अनि अब छोराछोरीले त कोरिया नै मन पराउने भन्दै हुनुहुन्छ अब नेपालीहरू है सन्तानका लागि विदेशतिर कति मान्छे भाँसेका छन् युरोपतिर है अब तपाईँहरू पनि त बा छोराछोरीको लागि कोरियै गएर बस्ने हो कि भोलिका दिनमा म यो बस्ने अब आफै नै खुसीपछि कोरिया जाने मन लाग्छ कोरिया जाने बस्नु नि होला छोरा छोरीले अब मन यो बस्ने यो मन पऱ्यो एकदम राम्रो छ नेपालमै मर्ने हो त तपाईँ नेपाली बस्ने यो आउने यतिकै छ नेपालमा मर्ने अब आजको कार्यक्रमको अन्त्य अन्त्यमा छौँ यो तपाईँको ब्युटी पार्लरको नाम भनिदिनु सेलुनको नाम यो मेरो यो पिपल्स प्लाजा कोरियन ई ब्युटी पार्लर छ यो 619 यो आउनु म कपाल राम्रो बनाउँछु आउनुहोस् जियोस् मजाले चलिरहेको छ भाउजू होइन राम्रो चल्छ हुन्छ आज विशेष कुराकानी भयो यसरी कोरियाबाट नेपाल आएर नेपालीलाई उदाहरणीय काम गरेर देखाइराख्नु भएको छ थ्याङ्क यू भेरी मच म पनि थ्याङ्क यू तिमीलाई पनि थ्याङ्क यू भनौँ थ्याङ्क यू हस् धन्यवाद Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.